हेलो एभ्रीवन, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ नयाँ च्याप्टरको साथ है। आज चाहिँ मैले भनेको नयाँ क्वेसन एउटा मात्र होइन, अलिकति बढी नै क्वेसन गर्न गइरहेको छु। सो मैले भनेको यो क्लास एटको निमाको सेट बुक लिएको छु है। सो यो बुकबाट म आज रेसियो एन्ड प्रोपोर्सनबाट केही क्वेसन्सहरू गर्न गइरहेको छु। क्वेसन नम्बर फाइभमा जाउँ हामी। क्वेसन नम्बर फाइभमा के भनिरहेछ भने हामीलाई सिम्पल दिएको छ यहाँनिर गिभन इन्फर्मेसन 2:4=x=16 भनेर दिएको छ। सिम्पली यो कुरालाई हामीले के गर्ने हो भने सल्भ गर्ने हो र एक्सको भ्यालु फाइन्ड गर्ने हो। सो 2:4 भनेको 2/4 अनि x=16 भनेको x/16 हो है। त्यसपछि अब के गर्न सकिन्छ त, क्रस मल्टिप्लाई गरौँ। सो 4x गरौँ =16:2 अर x=16:2। यो 4 के हुन्छ त, डिभाइड हुन्छ। 4 2 8 भयो होइन, देयर फोर एक्सको भ्यालु कति आयो 2 2 4। सो 4 चाहिँ हाम्रो के हो त, रिक्वायर्ड एन्सर हो। ठिक छ, त्यसै गरी अब हामी 6 नम्बर क्वेसनतिर पनि जाउँ। 6 नम्बर क्वेसनमा हामीलाई के भनेको छ भने क्वेसन नम्बर सिक्समा के भन्दैछ भने हामीलाई यहाँ पनि गिभन इन्फर्मेसन छ, भन्दैछ 4x and 9 आर इन कन्टिन्युड प्रोपोर्सन भनेर भनेछ है। कन्टिन्युड प्रोपोर्सनमा छ, हामीलाई फाइन्ड द पोजिटिभ भ्यालु अफ एक्स भनेर भनेछ। सो सिम्पली के गर्ने भने अब यदि कन्टिन्युड प्रोपोर्सनमा छ भने के हुन्छ भने हामीले जहिले पनि के गर्नुपर्छ भने फर्स्ट नम्बर बाई सेकेन्ड नम्बर कन्टिन्यू हुन्छ नि त। फर्स्ट बाई सेकेन्ड गरेपछि यहाँनिर यही सेकेन्डलाई यहाँ लेख्ने हो क्या, यही सेकेन्डलाई यहाँ लेख्ने, डिभाइड बाई के गर्ने थर्ड गर्ने। त्यसपछि हामीले के गर्ने हो त, क्रस मल्टिप्लाई गर्ने हो। x हुन्छ अनि यता 4:9 हुन्छ अर x²=49 कति हुन्छ त 36 हुन्छ। अब हामीलाई यहाँ पोजिटिभ भ्यालु मात्र भनेको छ, त्यसैले सिम्पली के गर्दा हुन्छ भने x²=36 भनेको हाम्रो 6² हुन्छ। स्क्वायर कटेपछि कति आयो त, एक्सको भ्यालु 6 आयो। यति गरेपछि पोजिटिभ भ्यालु भयो। नेगेटिभ भ्यालु भनेको भयो, अब हामीले स्क्वायर रुटबाट पनि गर्न सकिन्थ्यो होइन। सिम्पली x=√36 गर्दाखेरि एक्सको भ्यालु भनेको +-6 हुन्छ, किनभने -6 × -6 पनि हाम्रो 36 हुन्छ होइन, अनि 6 × 6 पनि के हुन्छ त 36 हुन्छ। त्यसैले पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, तर हामीलाई यो भनेको छैन त्यसैले यो लेख्नु परेन है। यति चाहिँ यो चाहिँ परेन हामीलाई लेख्नको लागि। सो यति चाहिँ हाम्रो के हो त, रिक्वायर्ड सोल्युसन हो। त्यसै गरी अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। अब हामी भनेको 7 नम्बर क्वेसनमा पुग्यौँ है। सो क्वेसन नम्बर 7 के भन्दैछ भने वाट नम्बर सुड बी सब्ट्रेक्टेड फ्रम इच अफ द नम्बर 4, 10 and 28 सो द्याट द रिमाइन्डर मे बी इन कन्टिन्युड प्रोपोर्सन भनेछ। यो क्वेसनमा चाहिँ हामीले वाट नम्बर सुड बी सब्ट्रेक्टेड भन्दा लेट एक्स सुड बी सब्ट्रेक्टेड भनेर लेख्नुपर्छ है। लेट एक्स सुड बी सब्ट्रेक्टेड फ्रम इच नम्बर 4, 10 and 28 भनेर लेखिदिउँ। अब यसलाई हामीले सल्भ गर्नुपर्छ। अब यो यति एक्स सब्ट्र्याक्ट गरेपछि यो केमा जान्छ त, कन्टिन्युड प्रोपोर्सनमा जान्छ। सो एकर्डिङ टु क्वेसन भनेर लेख्दा भयो हामीले, एकर्डिङ टु क्वेसन। सो एकर्डिङ टु क्वेसन के भन्दैछ भने यो 4 छ है, अनि बाई 10 = 10/28। यो 3 नम्बर कन्टिन्युड प्रोपोर्सनमा छैन। अब यसबाट केही नम्बर घटाउनुपर्छ, कुन नम्बर घटाउँदाखेरि हुन्छ भनेर भनेको छ। हामीले यहाँ लेट एक्स सुड बी सब्ट्रेक्टेड फ्रम इच टर्म भनेको छौँ, त्यसैले यहाँ पनि -x, यहाँ पनि -x र यहाँ पनि के गर्ने त, -x गर्ने। त्यसपछि भनेको अब क्रस मल्टिप्लाई गर्नुपर्छ हामीले। सो क्रस मल्टिप्लाई गर्दा 10 - x × 10 - x यो सेम छ है, सेम छ भने के लेख्न मिल्यो त, 10 - x²² लेख्न मिल्यो। अनि 28 - x × 4 - x गर्ने अब यता 28 - x × 4 - x गर्ने। त्यसपछि के हुन्छ त, 10 - x²लाई फर्मुलामा लगौँ। a²-2ab + b² a भनेको के हो 10 अनि b भनेको
x हो सो यहाँ पनि के हुन्छ x हुन्छ है a स्क्वायर माइनस 2ab भनेको 2 * 10 * x प्लस b स्क्वायर भनेको x को स्क्वायर अनि 28 माइनस x * 4 माइनस x गर्दा खेरि 28 ले पहिला 4 माइनस x लाई मल्टिप्लाई गरौ अनि त्यसपछि माइनस x ले फेरि 4 माइनस x लाई मल्टिप्लाई गरौ त्यसपछि 10 स्क्वायर भनेको कति हो त 100 अनि 2 * 10 * x भनेको 20x हुन्छ प्लस x स्क्वायर भनेको x स्क्वायर अनि 28 * 4 गर्दा कति हुन्छ 4 * 32 4 * 8 19 11 हुन्छ अनि 28 * x भनेको 28x हो अनि माइनस x * 4 भनेको माइनस 4x माइनस x * माइनस x भन्दा माइनस माइनस प्लस हुन्छ x स्क्वायर हुन्छ है अब हामीले के गर्न सक्छौं भने यो x स्क्वायर ठीकै छ पहिला यो सोल्भ गरौं यो 100 माइनस 20x प्लस x स्क्वायर आयो अनि यता x स्क्वायर पहिला लेखौं अनि त्यसपछि माइनस 28 र माइनस 4 भनेको माइनस 32x भयो अनि प्लस के छ त 112 छ त्यसपछि भनेको हामीले यो x स्क्वायर पोजिटिभ र पोजिटिभ यतैपट्टि हामीले क्यान्सल गर्न सक्छौं है यो x लाई तलाएपछि x स्क्वायर लाई तलाएपछि माइनस x स्क्वायर हुन्छ त्यसैले इक्वल टु बीचमा छ भने यसरी काट्दा पनि केही फरक पर्दैन अब हामीसँग के बच्छ त यहाँ निर यहाँ 100 छ यहाँ 112 छ यहाँ माइनस 32x छ यहाँ माइनस 20x छ के गर्ने भने अब यो मैले माइनस 20x लेखे अनि यो माइनस 32x लाई यतापट्टि ल्याउँदा के भयो त प्लस 32x भयो अनि यता अब के छ हाम्रो 112 छ मतलब यो x भएकोलाई मैले यतातिर ल्याए अब यो नम्बरलाई चाहिँ के गरे त राइट ह्यान्ड साइडमा लगे यहाँ 112 छ अब यो 100 लाई यतापट्टि ल्याउँदा के हुन्छ त माइनस 100 हुन्छ सो 32 माइनस 20x भनेको 12x भयो अनि 112 माइनस 12 भनेको कति हुन्छ त 12 हुन्छ सो x को भ्यालु भनेको 12 डिवाइड बाई 12 सो x भनेको कति आयो त 1 भनेपछि के बुझ्नु पर्यो त हामीले देयरफोर कति सबट्र्याक्ट गर्नु पर्यो त 1 should be subtracted from each term भनेर लेख्नु पर्यो to be in continued proportion है यति लेखेपछि हाम्रो यसको कम्प्लिट सोलुसन हुन्छ होप यो क्वेशन पनि अब यस्तो खाले गर्न सक्नुहुन्छ होला है